आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटै लखेटेको लखेटै गर्ने पाँच वर्ष यहाँहरूले मलाई लखेट्नु हो यति लखेटे मलाई यति लखेटे यति लखेटे यति लखेटे लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान त गृहमन्त्री बनाए अझै लखेट्दैछ अब के बनाउलान् अन्त्यमा यो चाहिँ सुपर अन्त्य यसै छैन यति लखेटे मलाई उपप्रधानमन्त्री बनाएर छोडे अझै लखेटिरहेछन् अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ म खसेछु भने पनि यो विचार जन्मिसकेका छ विचार मर्दैन अन्य धेरै उपाय छन् को सुरक्षित छ र यहाँ म चाहिँ अब बबुरु के सुरक्षित हुन सरकारले दिए सेक्युरिटी त लिन्न म केही सुरक्षित छैन नेपाली जनताले जोगाएसम्म यी बाह्र भाइको डर मलाई छैन कुनै भाइको पनि डर छैन अन्त्य सुपर लास्टमा एउटा कुरा भनेर म बिदा हुन्छु त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु अन्त्यमा जब भगवान् गौतम बुद्ध फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर अहिले यसलाई भनौँ कि नभनौँ आज दिन आज म मुडमा छु है अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ ल है आया होस् केही छैन होइन भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्कनु भयो त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे सबैले धारे हात अगाडि बुद्ध अगाडि बढेको बढै छन् पछाडि फर्केको छैन त्यतिखेरका बाह्र भाइहरू लगायतकाहरू सेना रामेश टाइपकाहरू है त्यो हाम्रो विश्वदीप भाइ पनि छन् आफ्नो दाई भाइ साथीहरू केही फरक पर्दैन उसलाई पुग्दा कहिले कहिले गगनको खानु परेको छ कहिले देउबाको खानु परेको छ कहाँको खाने कन्फ्युज कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ झुकिएर गगनलाई गगनको सपोर्टमा ल्याउनुपर्ने ट्विट देउबाको सपोर्टमा भइदिएछ टेन्सन ए लखटिरहेछ कुरा होइन लखटिरहेछ पुरै लखटिरहेछन् बुद्ध आफ्नो बाटोमा हिँडेछ लखेटेको छ लखेटेको छ लखेटेको छ उताको मान्छेले भनेको छ नि ए धारे हात लगाएको छ बुद्ध अगाडि बढ्दै गए बढ्दै गर्दै बढ्दै गए बाटो अगाडि गयो जम्मा भए भिडहरू यी सबै मान्छेहरू जम्मा हुँदै गए आए हात घारे हात लगाएको छन् बुद्धले आफ्नो काम गर्दै गए पछाडि ध्यान दिएनन् आफ्नो बाटोमा अगाडि बढ्दै गए जब उनी बुद्ध भए जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे फर्केर हेर्दा ठुलो भिड थियो तर त्यो भिडमा एउटा फरक थियो यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु मैले यति भन्नु पर्थ्यो मैले यसै गरी भन्नु पर्थ्यो किनभने यसै गरी बुझ्ने नेपाली तर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो मैले फाइभ स्टार होटेलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार कसलाई फाल्ने यार कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस् मलाई त्यसको प्रवाह छैन मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस् मेरो भाषा बुझोस् उसको र मेरो भाषा एउटै हो यही भाषा बुझोस् भनेर म यहाँ आएको मैले यसै गरी बोल्नु परेको हो म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु धेरै बौद्धिक होइन उनले बुझोस् पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस् मेरो अर्थ बुझोस् म त्यस कारणले यो भाषामा बोलेको हुँ त्यस कारणले आदरणीय साथीभाइहरू म अब तपाईँलाई अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकलाई केही गर्नुको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेनन् आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको चारचोटि युएस भिजा रिजेक्ट भएको छ म युएस पासपोर्ट फालेर आएको मान्छे हो कमन एक्सेप्ट गर्नुहोस् यार डिभी कतिचोटि भर्नु हो अमेरिका जान पायो भने कतिजना जान्छन् म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ मेरो बाध्यताले लुकेको होइन म मेरा जिन्दगीका कथाहरू आफ्नै थिए अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन अलि छुट्यो धर्म छुट्यो अरू पनि छ भने भन है के संसार त लागेको छ भन्दा भन्दा बाह्र भाइ खुज्नु परेको छ नि उसलाई अनलाइन हान्न अलिक पुगेनछ उसले के ल्यायो भने उसले के पुरा म चारवटा श्रीमती बिहा गरेँ भन्ने उसले स्ट्याब्लिस गरिदियो त्यहाँ लेखिदियो त्यहाँ उसले अहिले उहाँ कान्तिपुरतिर गएको छ त्यो के अरे सम्पादक के अरे अरुण बराल उनलाई चाहिँ के भनेको छ भने भनेको थियो होला कुनै बेला डाक्टरले यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने नत्र किन खेद्नु पऱ्यो त त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त नत्र त भएन हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन अनलाइन खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरे मान्छे भनेर बनाइदियो उसले मलाई अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन मैले चारवटा साथीबाट मुक्ति पाउँदैन त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन मैले बाख्रा गरेको छैन जति भनौँ न त्यो बाख्रै भइसक्यो अब मलाई चारवटा साथी बिहा बनाइसक्यो चारवटा भइसक्यो अब मेरो एउटा विवाह बिग्रियो त्यस बिचमा म लामो समय अलग बसेँ त्यही बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो त्यो बिचमा आफ्नो एउटा बच्चा भयो
सकियो त्यसपछि आए फर्के लामो समय बित्यो त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु ह्याप्पी छु निकितासँग मेरो विवाह भयो मेरो जिन्दगीमा भएको यही हो अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ तार पास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दा नहुने पिर छैन अमेरिकामा कोहीसँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरूले यति चरित्रहीन भनेर मलाई बनाइयो कि अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर यिनको वाट्सएप म्यासेज घर श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या भाउजू आउनु न म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको इतिहास हिस्ट्री बताइदिन्छु सय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम भनेर तपाईँको घरमा चिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नु भएको छ जसले मलाई चरित्रहीन बनाउनु भएको छ एक एकको हिसाब लङौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामी जाने हो नचलाउनु मलाई प्लिज लिभ मी अलोन लेट मी वर्क छोडिदिनुहोस् मलाई सक्नुहुन्न यार सक्नुहुन्न त सक्दै त सक्नुहुन्न कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन एउटा कुनै पनि भुसनाले ढालिदिन्छ मलाई मसँग केही चिज छ भने त्यो इमान हो तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु गल्ती त्यति एउटा हो नेपाल आएँ फेरि लास्टमा नेपाल आएँ आउनु बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पऱ्यो भनेर बनाएँ सबै एनआरएनले त्यही गर्छन् म पनि त्यही थिएँ त्यो लिएर कुनै अपराध गरेको छैन त्यो बेचेर खाएको छैन तस्करी गरेको छैन कुनै घुसखोरी गरेको छैन त्यसलाई बेचेको छैन दुरुपयोग गरेको छैन सदुपयोग राखिरहेँ बुझाएपछि त्यसलाई प्रयोग गरेँ हालिदिनुहोस् थुन्दिनुहोस् यही अपराध रहेछ यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्नु नपाउने म लाइन मिचेर जानुपर्ने म मर्नै पर्ने म सिद्धिनै पर्ने मेरो राजनीति सिद्धि म जेलै जानुपर्ने यस्तो अचम्म छ अब यस्तो भाष्य क्रिएट गरिएको छ त्यसले गर्दा आदरणीय साथीहरू आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ यति भएपछि मलाई आनन्द भयो मन्त्री पद गयो भने मलाई केही छैन बल्ल रिलिफ भयो अहिलेसम्म अलिक पनि हुँदैन फेरि फेरि ल त्यसले गर्दा यी सबै विषयवस्तुहरू मैले मेरो हृदयबाट बोलेको हुँ यसलाई मलाई अन्यथा नलिदिनु होला यसले गर्दा तपाईँ साथीहरूलाई पनि चोट अलिकति पऱ्यो होला तर अलिकति चोट पर्नु नै पनि पर्थ्यो मैले आफ्नो हृदय खुल्ला गरेँ मैले मनभित्र राखेँ म भित्र गुम्सिरहन्थेँ म हत्तपत्त न म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थियो म कयौँ दिनसम्म यी कुराहरू साट्न पाए हुन्थ्यो भनेर अलिक तनावमा थिएँ तर आजबाट म तनावमा पनि लिन्न मैले आफ्नो कुराहरू सबै राखेँ जे जे भने त्यो चिज म यसको जिम्मेवारी पुरै लिन चाहन्छु म नेपाली पत्रकारिता सप्रियोस् नेपालको मिडियाले नेता तर्साएर विदेशी यो एम्बेसीहरूमा गएर मान्छे तर्साएर आफ्नो भाग नखोसोस् आफ्नो फाइदा नखोसोस् त्यो गर्न पाइँदैन व्यापारी व्यवसायहरूलाई तर्साएर विज्ञापन नदिने भयो भने त तँलाई त फोक्छु भनेर नगाएर त्यो काम नगरोस् म यति मात्र चाहन्छु यही चिज कायम रहोस् र गलत हेडलाइन राखिदिएपछि के भइदिन्छ भने त्यही हेडलाइन म यति रेस्पेक्ट गर्छु माननीय प्रेम सुवालजी हुनुहुन्छ उहाँ प्राय संसदमा आजको पत्रिकामा छापिएको छ सभामुख महोदय भन्नुहुन्छ त्यो पत्रिकाले के गरेर छापे विचार मलाई थाहा छैन अब पत्रिका अघि मैले भने जस्तो गरी छापिदिन्छ उहाँले भनेपछि त प्रेम सुवालले भनेपछि बताउनु परेन अब विचारा ती 70-72 वर्षको बुढा हाम्रो सांसद हुनुहुन्छ चित्रबहादुर केसी मैले एकदम आदर सम्मान मान्छु उहाँलाई उहाँले हेर्नुहोस् त गृहमन्त्रीको नागरिकता भनेर भन्नुभयो उहाँले बिचरा उहाँलाई मेरो कथा मैले भन्दा यो भएकै म भनेर आऊ त तपाईँले पत्ता लगाएको र भर्खरै भयङ्कर पत्ता लगाएको कान्तिपुरले भर्खर पत्ता लगाएको क्या आफूले 4 वर्ष अगाडि भने भिडियो दुवै कान थिएँ देखिएको नाक चुच्चो भएको यो भएको नागरिकता मैले बुझाएँ अब यहाँ पनि प्रपञ्च गरेर मलाई मैले भनेको चाहिँ ब्रेकिङ भयो उसलाई उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ फेरि चाड श्रीमती भनेर ब्रेकिङ हाल्ने होला कान्तिपुरले तपाईँले थाहा पाउने बित्तिकै ब्रेकिङ हुन्छ र त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ पत्रकार मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्धाउनु पर्दैन म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस् म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो म गइदिन्छु तर यो देश जोगाउँ पत्रकारिताको मर्यादालाई जोगाउनु होला त्यो चिज तपाईँको कलम भुत्तै भयो त्यसलाई जोगाउनुहोस् तपाईँको क्यामेराको मर्यादा राख्नुहोस् ताकि नेपाली जनताले सकुनको सास फेर्न पाऊ सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने मिडियाको डर देखाएर व्यापार लिने मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने मिडियाको डर देखाएर मन्त्री हुने मन्त्री पद खुस्किने त्यो दिनको नियतिहरू कसैले खोज्न नपरोस् म यहाँबाट बाहिर निस्किएको छु म अभिमन्यु होइन म त्यसकारणले मैले यो कुरा लेखेको हुँ त्यसैले आदरणीय साथीहरू इतो मिठो जे जस्तो भए पनि तपाईँप्रति लक्षित होइन जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन त्यो पनि मलाई थाहा छ अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने हो मलाई थाहा छैन जे भोग्न पनि म तयार भइवरि मैले यो चिज भनेको छु अब तपाईँहरूको प्रश्न लिन्छु ल हरेक नेताहरू सरकारबाट बाहिरिएपछि
يسوع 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 तपाईं भएको हिसाबले भएको हो तपाईं उपप्रधानगृह भएको हुनाले अब अन्य तपाईंको साथीहरुको हकमा चाहिँ अलि नौलागी गृह मन्त्रालय किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नु भएको त्यसकारणले हो हामीले हाम्रो पार्टी भित्र हामीले पार्टीलाई भने अब मलाई भन्ने हैन मेरो लागि भनिएको हैन हामीले कहिले व्यक्तिको लागि भनेका छैन त्यो त तपाईहरुको हेडलाइन हो नि रविको मुह हो त तपाईहरुको हेडलाइन हो मैले कहिले भनेको छ भने देखाउनु होला मैले भनेको छैन अघि मैले भनेको अभियान ल्याउने मैले सामान्य मान्छेहरुको हकमा भनेको हो अन्य जन आम सर्वसाधारण अभियान चलाएर नेपाल जाऊ भन्नेहरुलाई मैले लक्षित गरेको हो मैले अर्कै मान्छेको लागि भनेको हो त्यो त्यसमा मिलेन तपाईको त्यो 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 प्रसंग त्यो होइन अर्को उपचुनाव लड्ने भन्ने कुरा मैले त तपाईले भन्नु भएको थिएन मैले कहीं बोलेकै त थिएन मैले नबोल्दा त यत्रो बोल्नु भयो तपाईले म चुप लाएर बसेको थिएँ त जब मैले बोलेकै थिएन तपाईले किन नबोल्नु भएको भन्न तपाईको प्रश्न मिलेन मैले जे बोलेको थिएँ किन बोलेको थिएन र म तपाईहरुको स्टुडियोमा पो आएको थिएन र म भएको ठाउँमा जो साथीहरु यहाँ त सधैं हुनुहुन्थ्यो उहाँहरुले सोधेको कुन प्रश्न मैले जवाफ दिएछ भनेर सधैं जो जो आउनुहुन्थ्यो म सभामा जाँदा आएको प्रश्नको जवाफ दिएकै छु मन्त्रालयबाट निस्किदाखेरि जम्मा भएको साथीहरुको अन्तर्वार्ता दिए वा लिएकै बोलेकै छु तपाईहरुको प्रश्न जे आए मैले त्यसको जवाफ दिने हो प्रश्न नआइकन मैले जवाफ दिने कुरा आएन अहिले तपाईले प्रश्न गर्नुभयो मैले जवाफ दिए व्यक्तिको कुरा होइन मेरो लागि गरिएको होइन यो चाहिँ हाम्रो पार्टीकालमा लागि भएको कुरा हो त्यो नभएको कारणले गर्दाखेरि अब मिनिमम कमन प्रोग्राममा पनि हामीले डेलिभरी गर्ने कुराहरु थियो के गृह मन्त्रालय हुनेबित्तिकै धेरै काम गर्न पाउँथ्यो हामीले हामीले नागरिकलाई सेवा हिजो सिधा कुरा चलाउँदाखेरि जस्तो थियो लगभग त्यसको रिलेभेन्ट धेरै काम गर्न सकिन्थ्यो हिजो एउटा रिपोर्ट बनाउनु पर्थ्यो त्यसको फलोअप बनाउनु पर्थ्यो सबै गरेर सोध्नु पर्थ्यो फोन गर्नु पर्थ्यो 5 महिना 6 महिनापछि त्यो काम हुन्थ्यो त्यहाँ गएर मैले एक कल गर्नेबित्तिकै मन्त्रीले कल गर्नेबित्तिकै काम बन्यो त्यो हुने नै काम थियो बिचारा नागरिक दुःख पाएर उहाँ जान्थ्यो के भन्छ मिडिया दौड्थ्यो त्यो चीजलाई अन्त्य गर्न खोजेको मैले त्यसकारणले गर्दा गृह चाहिएको भनेको गृहमा हामीले अड्डी लियो के भने त्यो एउटा पावर शेयरिंग गर्दाखेरि भएको कुरा गानी हो हामी डेलिभर गर्न सक्थ्यौ भन्ने हिसाबले मैले भनेको मैले क्वेशन पनि छुटाए कि सञ्जय जी नागरिकता बारे नमस्कार नागरिकता नागरिकता बारे मलाई यस्तो भयो त्यतिखेर गृह के भयो भने म अब त्यो ऐनले चाहिँ त्यागेकाहरुलाई हो त्यतिखेर सोधे मैले के गर्नुपर्छ भनेर सोधे किनभने इमिग्रेसन सँग थिए नि त म त मैले के गर्नुपर्छ भने अब ऐनले चाहिँ त्यागेकाहरुको हकमा हैन तपाई त्यागेकै हैन तपाईको के भने खास केही पनि गर्न पर्दैन भन्ने कुरा आयो फेरि म आम चासोको मान्छे पनि थिइन के मतलबको विषय पनि थिएन म जस्ता कयौं मान्छेन अहिले जसको तपाईहरुलाई चासो पनि छैन खोज्ने कुरा पनि भएन मै चाहिँ चुनावै जित्न आटे भनेपछि त कतिलाई पेट पेट पोल्या त हो नि नत्र त के थियो र अरु धेरै मान्छेहरु हुनुहुन्छ त्यसले गर्दा त्यो कुरा मलाई थाहा भएन हैन कि त्यो कुरा मलाई त्यसै गरी भनियो मलाई के ऐनमा नलाउनाले तपाई त्यागेको होइन नछोडेको हुनाले भनेपछि तै पनि मैले हुन त मैले केही गर्नुपर्ने रहेन छ तै पनि सरकारले आफ्नो अध्यावधि गरोस् भन्नका लागि भने निवेदन सम्म हाल्दिए मैले अनि त्यो गृह मन्त्रालय गयो गृह मन्त्रालयले म पछि संचार मन्त्रालय अन्तर्गत उले सेवा भन्यो सरकारले रिकग्नाइज गर्यो रेकर्डमा राख्यो भनेपछि त्यो भयो होला मैले भन्ठाने हुनुपर्ने पनि हो व्याख्याको कुरा हो मैले त्यागेको होइन ऐनले त्याग गर्नु भन्छ मैले मेरो नागरिकता त्यागेको कुनै रेकर्ड हुनुपर्यो नि त मैले कहाँ नागरिकता त्यागेको छु त त्यागेको त रेकर्ड कहीँ पनि छैन त्यो अहिले पाएको नि पुनप्राप्ति हो अब यो व्याख्या हो त्यसले गर्दा मैले पाइसके मैले चितवनका आदरणीय मतदाताहरुसँग मैले क्षमा मागि पनि सके म फेरि पनि क्षमा चाहन्छु त्यसमा मैले कसैलाई दोष दिन चाहन्न मेरो आफ्नै कमजोरी भनौँ केही कारणले भयो एउटा उहाँलाई पछि तपाईँको लिन्छु है उहाँको पछि उहाँको ल سوف نتحدث عن المنطقه التي تتحدث عنها في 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 المنطقه التي تتحد
तर प्रश्न रङ भइसक्यो नि भन्नु भयो र कहाँ भन्नु भयो हामीहरूसँग कुरा गर्दाखेरि छैन छैन भन्नु भएको त्यो निर्णय नै भएको छैन तपाईँले मन्त्री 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 यहीँ छ मैले त भने होइन है सरकारमा बस्छु भन्नु भयो आर्गुमेन्ट भएन ल भइहाल्यो त त्यो नि मान्दिनँ मैले एकछिन पक्रोस् न एउटा त्यो हामीले भनेको पनि छैन कि निर्णय हुँदै थियो छलफल चलिरहेको थियो ठिक छ होइन त्यो त सोद्धा सोद्धा तपाईँले यसरी त्यो प्रश्नको ट्र्याप पार्नु भएको थियो मैले उपनेताको पढेँ कि तपाईँलाई एउटा जवाब चाहिएको थियो तपाईँलाई इन द सेन्स त्यो मिडियालाई त्यो जवाब नपाएसम्म घुमाएको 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 घुमाए त्यही क्वेसन तपाईँ सोधिरहनुहुन्छ नि त्यहाँबाट यसो क्लु पाएपछि हेडलाइन चाहियो भने तपाईँलाई त हेडलाइन पाइहाल्नु उहाँले के भन्नु भने हामी उहाँ जानुहुन्न तपाईँलाई त रवि लामिछाने गृह मन्त्रालय फेरि जानुहुन्न भन्ने हेडलाइन पायो भने त बल्ले बल्ले नाच्ने नि तपाईँ त तपाईँले खोजा त्यही नै हो नि उहाँलाई त्यो भनाउनलाई तपाईँले कति प्रतिप्रश्न पढ्नु गर्नुभएको छ मैले पढेको छु नि त त्यो तपाईँको पत्रिका पऱ्यो कि अर्को पऱ्यो मलाई थाहा छैन तर त्यसरी त तपाईँको होइन होला तपाईँ एकछिन एकछिन मैले जवाब एकछिन होइन जवाब दिनुपर्छ म फेरि अरे सर एक सेकेन्ड एक सेकेन्ड नगर्न म आइहाल्छु नि सरकारमा यसो सरकारमा चाहिँ के भने सरकारमा जाने नजाने भन्ने निर्णय हामी बसिया थिएनौँ अब गृह मन्त्रालय विशेष गरेर हाम्रो पार्टीले डेलिभर गर्ने हामी त अब हामी सरकारमा आउने मेन्डेट पाएका दल चाहिँ थिएनौँ एक सेकेन्ड है हामी सरकारमा आउनुपर्ने मेन्डेट पाएका दल थिएनौँ तर गृह मन्त्रालय आउँदा स्वास्थ्य राज्य मन्त्री हुँदा अझ कृषि पाएको भए अनि श्रम रोजगार पाउँदा हाम्रो बाचापत्रका धेरै कुराहरू कभर हुने भएको हुनाले हामी आएका हौँ सबभन्दा बढी चाहिँ हामी गृह मन्त्रालयबाट डेलिभरी दिन सक्थ्यौँ क्या हाम्रो क्यालकुलेसन त्यसले गर्दा गृह भइदिए हुन्थ्यो कसलाई पठाउने भन्ने कुरा पार्टीको निर्णय भयो अब म पनि एकदमै त्यो लोभ मैले गरे पनि होइन म पनि जाने भन्ने पनि होइन मलाई आफू पनि जान पाए हुन्थ्यो मिल्छ भने म कस्तो भने गैर सांसद मलाई कतिले म गैर सांसद होइन कि म त एउटा प्रक्रियागत त्रुटिका कारणले गएको हो तर म त अस्ति भर्खर जितेर आएको मान्छे हो नि त त्यसले गर्दा त्यो लजिकले काम गर्ला कि भन्ने एउटा झिनो मेरो लोभ थियो नि म अलिकति लोभी त थिएँ नभए होइन तर मैले त्यसमा अड्केको मेरो सास त्यहाँ अड्केको चाहिँ थिएन पार्टीले चाहिँ के भने यो मिनिस्ट्री पायो भने हामीले चाहिँ काम गर्नु हाम्रो साथीहरू 101 हुनुहुन्छ नि हेर्नुहोस् न मान्यहरू उहाँहरूको क्षमता हेर्नुहोस् न सबैले तारिफ गर्नु भएको छ रोस्टरमा उहाँले बोलेको हेर्नुहोस् न कति फरक संसदीय क्यालेन्डरको कुरा गर्छौँ हामी डेलिभरीको कुरा गर्छौँ त्यस्तो कुरा गर्छौँ त्यस कारणले त्यो भए हामी काम गर्न सक्थ्यौँ भन्ने कुरा हो अब मलाई पठाउने नपठाउने त्यो निर्णयमा पार्टी पुगेकै थिएन नि मन्त्रालय नै नआएपछि म जाने कि अरू जाने त्यहाँ थिएन तर तपाईँहरूलाई चाहिँ यसका साथीहरूलाई हतार भएको मात्रै हो क्या रवि गृह जान खोज्यो त्यो देला भन्ने पिरले चाहिँ त्यो देखियो तपाईँहरूलाई तर त्यस्तो थिएन हामी गृहको रिजन छ सरकारमा किनभने गृह हामी डेलिभर सरकारमा गइसकेपछि हामी मत पद ओढेर बसेर भएन नि त उहाँले श्रम रोजगारमा हामी श्रमिकहरूको विषयमा म तपाईँलाई थाहा छैन टेलिभिजनमा काम गरे हो नि त हामीले बुझेरै छाने हौ काम गर्न पाइएन भने त त्यो मन्त्रालय भएर अब अहिले हामीले उहाँलाई ऊर्जामा पठाउँ हामी ऊर्जा भनौँ ऊर्जामा हामीलाई नलेज हामी साथीहरू हुनुहुन्छ होला कोही तर हाम्रो चासो भएन त्यस कारणले डेलिभरी गर्ने होमा नपाएको हुनाले बाहिरिएको हो त्यो मैले पाउनको लागि मेरो मसँग फोकस चाहिँ होइन अर्को उहाँको सर एकदमै उहाँको एउटा समर्थन चाहिँ हामी अब किनभने समर्थन फिर्ता लिने बित्तिकै त भोलि सरकार ढल्न सक्ला फेरि त्यो एउटा त्यसको कारक चाहिँ बन्नु भएन राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिरिन चाहिँ हुँदैन हामीले समर्थन लिने बित्तिकै एउटा धारा आकर्षित हुने देखिन्छ यद्यपि त्यसको व्याख्या बाँकी नै छ त्यो गर्दा त हामी त त्यो व्यथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ त्यसले गर्दा थोड्न पऱ्यो भने छोड्छौँ नि तर सरकारै छोड्दैन सरकारलाई ढाली नै दिनुपर्ने गरी कुरा बिग्रेको त होइन नि त खालि हामीले डेलिभर गर्न पाएनौँ भन्ने कुरा भएन अरू त के बिग्रिएको थियो प्रधानमन्त्रीले मजाले काम गरौँ जसले काम गर्न दिनुभएको थियो मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ त्यस कारणले अस्थिरताको कारक बन्न नचाहेको कारणले बाँकी तपाईँको तपाईँ सेल्युट गर्नुहुन्छ भोलि मैले कुन नियति भोग्नुपर्छ मलाई थाहा छ होइन लिएर आएर देखाउनुहोस् छातीमा हात मलाई कुनै एउटा मान्छेले कुनै एकजना मान्छेले त्यहाँको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस् म अहिले यहाँबाट कट्टु पनि नलगाए नाङ्गे निस्किन तयार छु प्रमाण लिएर आउँछु प्रमाण अब आरोप लाउनुलाई के हो म अमेरिका हुँदा बराक ओबामाले मेरो 80 लाख जति पैसा खाइदिएको थियो भन्दिनँ अब
भन्न लागै ठुलो कुरा हैन प्रमाण ल्याउनु पर्यो नि हस नेक्स्ट सर भोलिका दिनमा सरकारमा सामेल हुने यस्तो हुन्छ सम्भावना छ छैन भन्दा पनि अहिलेको अहिले हामीले गरेको निर्णय भनेको यो सदाकालका लागि गरिएको निर्णय होइन राजनीतिक अवस्था कस्तो रहन्छ भोलि यी हामीले भनेका कुराहरू कसरी अगाडि जान्छन् संयुक्त रूपमा हामीले बाचा गरेका यो न्यूनतम साझा कार्यक्रम कसरी अगाडि बढ्छ अहिले जुन एउटा देखिएको छ शीर्ष नेताहरू बिचै अलिकति शीतयुद्धको हो कि जस्तो वातावरण दिएको छ यी सबै चिज सेटल भयो जस्ताको तस्तै हुन सक्यो काम गर्न पाइयो भने त राजनीति त काम गर्नका लागि आउने नै हो नि त्यसमा हामी आउँदै आउँदैनौँ कहिले पनि आउने सम्भावना ढोका बन्द गरेको होइन तर यो अवस्थामा चाहिँ हामीले अहिले डेलिभरी गर्न सक्दैनौँ हेरौँ कसरी अगाडि जान्छ भनेर हामीले सजिलो पारिदिएका हौँ त्यो अहिले हामीले निर्णयमा त्यो पुगेका छैनौँ त्यो निर्णयमा हामी अहिले पुगेका छैनौँ त्यसको छलफल चलिरहेको छ हामी त्यस्तो निर्णयमा त्यतिखेरै गरौँ अहिले अहिले त्यसको लागि काङ्ग्रेसले समर्थन प्रधानमन्त्रीलाई समर्थन जनाएर पनि विपक्षमा बस्ने हुनेको थियो र बस्यो पनि अहिले हजुर अब राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गरेर विपक्षमा बस्छ कि सत्तापक्षमा बस्छ समर्थन गरेर विपक्षमा बस्यो नि सरकारमा सहभागी नभएपछि त हामी विपक्षमा बसिहाल्यौँ नि सरकारलाई समर्थन छ अहिलेलाई अहिले हामी हेरौँ केही समयलाई हामी हेर्न सक्छौँ अब अहिले सरकारै ढाल्नुपर्ने अवस्था छैन सरकारबाट बाहिरिने बित्तिकै त समर्थन मात्र रहेर हामी विपक्षमा बस्छौँ अवसर हो नि अवसर हो धेरै ठुलो अवसर हो आज हेर्नुहोस् त आज यस्तो मान्ने साथीहरू हामीसँग हुनुहुन्छ हामीले यस्ता साथीहरूलाई संसदमा लिएर गएका छौँ त्यो अवसरभन्दा ठुलो के हो र आज म भए पनि आजको आज संसदमा जनताको मुद्दा उठाउने 101 मान्छेहरू हामीसँग हुनुहुन्छ त्यो अवसर हो मैले यसलाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु अब दुईवटा प्रश्न है अब यो यसको जवाफ मैले दिइसकेँ अब यति नजिक बसेर पनि त्यो मेरो जवाफ सुन्नु भएन मलाई दुःख लाग्यो मैले जवाफ दिइसकेँ नि अघि यत्रो बेर त दिइसकेँ होइन साथीहरू महिला पत्रकार साथीको सुन्नुपर्छ है प्लिज एउटा कुरा तपाईँले अहिले मैले गरेको यसलाई रिभाइज गरेर फेरि युट्युबमा कहीँ त छ होला हेर्नु होला मैले कहाँ शेरबहादुर देउवाको विरुद्ध बोलेर मैले भुलिनँ नि प्रसङ्ग जोड्दा निस्किएको नाम भनेको विरोध गरेको होइन मैले गरेको छैन मैले कसैको पनि विरोध गरेको छैन मैले हिजो हामीले हिजो पुराना राजनीतिक दलभन्दा हामी अलग ढङ्गले आउँछौँ भन्नको लागि दलमा गएका हौँ 20 सिट हामीले प्राप्त मतका आधारमा नै राजनीति गर्ने हो नपाएकै मतमा त हाम्रो अधिकारै रहेन त्यो हामी कायम छौँ नि पुरानो जुन व्यतिथि छ त्यसका विरुद्ध हामीले गर्ने चिजलाई त कायम छ बल्ल 20 सिटमा हामी आयौँ अझ अगाडि हामी जान्छौँ त्यसमा कायम छ मैले कसैप्रति कटाक्ष आज गरेको छैन अलिकति तपाईँलाई त्यसमा अप्ठ्यारो परेछ बाँकी सञ्चार मन्त्रालय लिने नलिने भन्ने कुरा भोलि हामीले नै सरकार बनाउने हदमा गयो भने त सञ्चार मन्त्रालय कसरी जोड्छौँ हामी त्यो पनि हाम्रो मन्त्रालय अन्तर्गत पर्छ मैले यो आक्रोश अलिकति अब कसैले नि आँट गर्दैनन् क्या कहिले पनि आँट नगरेपछि एउटा आँट गरौँ कि भनेर मैले भनेको मात्र हो मैले यहाँलाई अब त्यसको परिणाम त मैले ठुलो भोग्नुपर्छ मलाई तयार छ अब जिन्दगीभरि यसलाई मन्त्री बनाउनु नबनाउने लबिङ पनि सुरु हुन्छ होला केही फरक पर्दैन यो देश बन्छ भने म नबनेर केही फरक पर्छ